इन्द्रेणी हे तिम्रो कुरा सुन्दै मन छुनी हो झ्याप्पै दाजै नभन्दे हुनी हो माया संसारी हे बारीमा त फल्याछ फल त्यसो भए ढोग गरे अङ्क हे त्यसै रहन्छ संसारले मानेको कति साह्रै बाउठिन जानेको माया संसारी यति पनि विश्वास छैन त लास्टमा चाहिएन होइन त हे छोरी पाउँछु जिस्किन्छु घरै हजुरसँग सकिन एबारै माया संसारी मान्छे राम्री शब्द के खानिस भेट भयो दोरी की रानिस माया संसारी हे संसारले लाज लागे पुग्छु पानी र गाउँछाले शब्द के खानिस भेट भयो दोरी की रानिस माया संसारले संसारले लाज लागे पुग्छु पानी र गाउँछाले संसारले लाज लागे पुग्छु पानी र गाउँछाले हे सन्जुकले भेट भएको आज हो म भन्दा नि हजुर नै राजा तिम्रै बोली सुन्दामा मान्ता भो हेर्दा राजा काम भने जनता भो माया संसारी लाज लागे पुग्छु पानी र गाउँछाले सुन्दैमा मान्ता भो हेर्दा राजा काम भने जनता भो माया संसारी संसारले लाज लागे पुग्छु पानी र गाउँछाले संसारले लाज लागे पुग्छु पानी र गाउँछाले हे चिनिनी हो दोरीको राजैले यो कुरा चाहिँ सही भन्या दाजैले
सुन्दै मन छुनी हो झ्याप्पै दाजै नभन्दे हुने हो माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले सुन्दै मन छुनी हो झ्याप्पै दाजै नभन्दे हुने हो माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले ए बारीमा त फल्याछ फल त्यसो भए ढोग गरे अङ्क पिरारा मर्कै छ तिमलाई साइनो यो मनमा अर्कै छ माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले पिरारा मर्कै छ तिमलाई साइनो यो मनमा अर्कै छ माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले हे मान्छे म त नक्कली सानी भन्नु कति लाज नमानी सालाई बुहारी भन्न मन छोरो पाएर ससुरो भन्न मन माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले बुहारी भन्न मन छोरो पाएर ससुरो भन्न मन माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले मेरो मन हजुरमै सर्छ झन चम्म मेरो त भाइ पर्छ सासै सम्बन्ध जोड्ने हो सम्धि सैनी छ यो नाता मोड्ने हो माया चान्चाले लाज लागे मोक्सो पानी र गम्छाले सम्बन्ध जोड्ने हो सम्धि मानी यो नाता मोड्ने हो माया चान्चाले
पाइन्छ बनाइन्छ गाएका ससुराको छैन र लाएका माया सन्चाले लाज लागे मुखसो पानी र गाम्छाले बनाइन्छ गाएका ससुराको छैन र लाएका माया सन्चाले लाज लागे मुखसो पानी र गाम्छाले सन्चाले लाज लागे मुखसो पानी र गाम्छाले गुन्यु चोली मजाले ढाकी छ गाए खुना 30 वर्ष बाँकी छ त्यति बेला संसारलाई चिन्ने छेउ 30 वर्षमा जज गर्दै हिँड्ने छेउ माया चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले संसारलाई चिन्ने छेउ 30 वर्षमा जज गर्दै हिँड्ने छेउ माया चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले हे ससुरा स भेट भएको अहिले हो बरु छोरो पाउनी चाहिँ कहिले हो भने सुरुभा छ भर्खर हतार भए भाइको छ तर्खर माया चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले सुरुभा छ भर्खर हतार भए भाइको छ तर्खर माया चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले हे मेरो कला अगाडि लानु छ के वे गर्नु 4 वर्ष सानो छ माया मान्छे भने तन्तर छ मन्तर छ हाम्रा बाको 10 वर्ष अन्तर छ माया चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले तन्तर छ मन्तर छ हाम्रा बाको 10 वर्ष अन्तर छ चान्चाले लाज लागे मुखसो पानी र गाम्छाले चान्चाले लाज लागे
देख्छु तिमलाई खान्छ मन कटक्कै छोरी भन्न मन छैन पटक्कै माया चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले खान्छ मन कटक्कै छोरी भन्न मन छैन पटक्कै माया चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले कुरा सुन्दा दङ्गै भए म पनि छोरा नभई के देखे सपनी माया चञ्चले राजालाई बोक्छु पानी र गाम्छाले सुनि नभन्नु तर्से मेरै नभए दाइको छ 9 वर्षे माया चञ्चले नाचा लागे बोक्छु पानी र गाम्छाले नभन्नु तर्से मेरै नभए दाइको छ 9 वर्षे माया चञ्चले लागे बोक्छु पानी र गाम्छाले चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले फोहोर सामान सबै नै फाल्नु दाजु भाइको कुरो निकाल्नु त्यसै रहन्छ संसारले मानेको कति साह्रै बाउठिन जानेको माया चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले संसारले मानेको कति साह्रो बाउठिन जानेको माया चञ्चले लागे बोक्छु पानी र गाम्छाले चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले ससुरा खेलिछु जुहारी देख्नुभयो नि त यस्तालाई बनाउने बुहारी माया चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले खेलिछु जुहारी यस्तालाई बनाउने बुहारी माया चञ्चले न त छोरी न बुहारी बन्ने भौ लौ त अब मलाई के भन्ने हौ माया चञ्चले राजा लागे बोक्छु पानी र गाम्छाले न बुहारी बन्ने भौ लौ त अब मलाई के भन्ने हौ माया चञ्चले राजा लागे बोक्छु
भने मायाको बिउ खोज्ने आफै कुरा गरी छाउन्यु खोज्ने माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले मायाको बिउ खोज्ने आफै कुरा गरी छाउन्यु खोज्ने माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले संसारले सजा छ जिस्किनु नि अचम्मै मजा छ माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले संसारले सजा छ जिस्किनु नि अचम्मै मजा छ माया चाहन्छले मोर्छु पानी र गाउँछले चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले ठुलालाई नभन्नी हिँड मजा हुन्छ सानास जिस्किन माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले जिस्किन मन त्यसैले लाउनी हो बालापनको झझल्को आउनी हो माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले त्यसैले लाउनी हो बालापनको झझल्को आउनी हो माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले सधैँभरि हल्लेर हिँड्नु मल्ला भए ठुला छ जिस्किनु पाउँछु जिस्किन्छु घरै हजुरसँग सकिना एबारै माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछले जिस्किन्छु घरै हजुरसँग सकिना एबारै माया चाहन्छले लाज लागे मोर्छु पानी र गाउँछ
राजु परियार र साथीहरूले गाउनुभएको निकै प्रिय भाका अहिले भने बालचन्द्र बराल र आयुषा गौतमले गाउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आज पनि यता चिज गुरुङजी निकै मुस्कानसहित बालचन्द्र बराललाई साथ दिनुभयो भने मैले पनि साथ दिएँ। उतातिर कृष्ण बजगाई र प्रतिमा कणेलले वास्तवमा आयुषा गौतमलाई निकै राम्रो साथ दिनुभयो। यता देवेन्द्र राई यति मजाले ध्यान दिएर सुन्नुभयो कि आयुषा नानीको त्यो शब्द अब के आउँछ भनेर राजेन्द्रका त 2-3टा जुङै झरे जस्तो छ हाँस्दा हाँस्दा। हाम्रो खगेन्द्र विश्वकर्मा पूर्ण कर्णे र लक्ष्मी घिमिरे निकै मजासँग आनन्द लिनुभयो भने आज आयुषा गौतमको बुवा आमा नै एकदम मिठासँग नाच्नुभयो भने मनिषा घिमिरे र पुष्पा घिमिरे एकदम निकै राम्रो नाच्नुभयो। यहाँहरूलाई धन्यवाद छ भने आशिका निकै रमाइलोमा हुनुहुन्छ। क्यामेराम्यान दिपक घिमिरेलाई झन्डै 6-7 घन्टा उभिएर खिचिराख्दा सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म गएको ज्यान थकित देखिराखेको छु मैले भने। दिलीप खड्काले आर्रा र उर्रको झड्का दिइराख्नु भएको छ भने विवेकले अहिले पनि मास्क लगाइराख्नु भएको छ भने आज आइएम नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सुशीली समूह र इन्द्राणी फुडल्यान्डलाई जोरदार ताली कोही बिरामी भए ग्रिन सिटीले हामीलाई साथ दिने भएको छ। आजको कार्यक्रम हेरेर जसले आनन्द लिनुभयो तपाईँलाई धेरै धन्यवाद। हेर्नुहोस् त दर्शक पनि हामी स्वस्थ मनोरञ्जन पनि दिएका छौँ। बरु मेरो अनुहारमा त्यति चमक छैन कारण तपाईँलाई थाहा छ म धेरै लामो समयदेखि यो रेस्ट बिनाको यो अस्वस्थ शरीर दौडाइरहेको छु र तपाईँको साथमा दिक्कै थकानलाई पक्कै आज बालचन्द्र बराल र आयुषाले गाएको गीतले निकै आनन्द दिएको छ। बाल पुस्तामा साँच्चै यस्तो पोजिटिभ यति अनुशासित यस्तो शब्द टक्काटक भन्न सक्ने दुर्लभ मान्छे हुनसक्छ। त्यस कारण यो ईश्वरीय शक्तिलाई जोडदार थाल्यो। आयुषा आज कस्तो लागिरहेको छ? एकदम रमाइलो लागिरहेछ। कतिको मजा आयो गीत गाउँदा? धेरै मजा आयो। अब छत दाई राजु ठुलाबा सबैसँग गाइरहेको बानी रविन दादा सबैसँग गाइरहेको बानी पहिलोचोटि बालचन्द्र अङ्कलसँग गाउन पाइयो धेरै खुसी लाग्छ। धेरै खुसी लाग्छ। छोरा हुन्छ कि छोरी हुन्छ ग्यारेन्टी नै भएको छैन। उल्टै बुहारी बनाउँछु भन्नुभयो त्यही भएर पनि मैले दिने एन्सर पनि आइहाल्यो के त्यति बेलामा। अब मलाई बुहारी बन्न पनि मन छैन त्यो बेलामा एन्सर पनि आयो। अनि यस्तालाई बनाउने बुहारी भनेको अनि नबनाउने भन्नुभयो। रमाइलो छ। जीवन टन्डन पनि आइपुग्नु भएको छ भने नवीन सिगदेल त्यसै गरी दीपक केसी अनि भक्तबहादुर देउवा नवराज तिमिल सेना र शिशिरनाथ लगायतका कलाकारलाई पनि हामीले सम्झेका छौँ इङ्ग्ल्यान्ड सबै टिमलाई। अनि बालचन्द्र भाइ आज तपाईँलाई एकदम यो दाँतमा ढुङ्गो लाग्यो होइन? छोराछोरी नपाउँदै बुहारी बनाउनु खोज्दाखेरि यस्तो हुन्छ रहेछ। अब यस्तो दोहोरी भनेको काल्पनिक कुरा हो होइन। हुन त बिहेको अन्तर 15 वर्ष 20 वर्षको पनि अन्तर त हुन्छ हुन त होइन। दोहोरीमा प्रायः अब नानीहरूसँग के भनेर गाउने त अब छोरीको साइनोको गीत पनि गाइरहेको हो अनि अङ्कल बनेर नि गाइरहेको हो बहिनी भनेर नि गाइरहेको अलिकति टेढोमा झगडा गरौँ न त भन्ने हिसाबले मात्रै मैले रमाइलोको लागि मात्रै भन्न खोजेँ हो। किनभने अब नानीहरूसँग के भयो भन्दा गाउँदा र आज आयुषासँग गाउँदा के फरक लाग्यो? छुट्टै मजा छ। आयुषाको दोहोरी मैले धेरै हेरिसकेको छु होइन। अनि अब आयुषाको गाउने शैली फर्काउने शब्द हरेक कुराहरूमा चाहिँ त्यो अब उस त डान्स अझै गाउनभन्दा नाच्न अझै एकदमै अझै झनै राम्रो नाच्ने। हामीले पहिला यहाँ गाउँदा बहिनी नानी आउँदै नाच्दै गर्थ्यौँ कति राम्रो नाचेको सानो नानी भन्ने हुन्थ्यो। अहिले झन् यस्तो राम्रो गायिका बनिसकिन्। अझै के गर्दै जाने न हामी हेर्दैछौँ उनले धेरै प्रगति गरिरहेछन्। एकदमै यो सवाल जवाफ एकदमै राम्रो गर्नुहुन्छ। ग किला शब्द अब आउने प्रतियोगितामा चाहिँ नानीलाई लिएर हिँडौँ कि जस्तो लाग्छ मलाई। सही हो। आयुषा थ्याङ्क यू भेरी मच। म धेरैसँग अहिले बोल्न सकिरहेको छैन टेलिफोनमा धेरै व्यस्त छु त्यस कारण कतिको मनमा लाग्यो होला कृष्ण कणेल ठुलो भयो पुगिसरी आयो कि क्या हो यस्तो किन भयो भन्नु होला। तर मेरो जीवनमा मैले 1 मिनट पनि रेस्ट गरेको छैन। बहुत दुःख छ मेरो शारीरिक रूपको लागि। त्यस कारण म आफै यति नजिक घर छ र प्रतिमाजीसँग यहाँ भेट भएको छ। म यो 3 महिनाको अवधिमा साँच्चै म घरमा पनि बसिएको छैन। यो लकडाउन जति म हिँडिराखेको छु। त्यस कारण मसँग जसको मन दुखिया छ तपाईँहरूको दुख्नु स्वाभाविक हो। मेरो स्वास्थ्यको कारण र व्यस्तता कारणले र जसले फोन गर्नुहुन्छ 98 41 48 98 35 मार्फत भक्त देउवा नवराज तिमिल सेना लगायतको सिङ्गो टिम छ भने जसले पैसा पठाउनु भएको छ ती पैसा पठाए जतिका मान्छेको हामी नामहरू पनि भनिरहेका छौँ हस्तान्तरण पनि गरिरहेका छौँ। र यो बिचमा धेरै लामो लकडाउन भए हुँदा पहिला पठाएका पैसा विभिन्न व्यक्तिलाई हाम्रो दिन पनि बाँकी धेरै पैसा छ। त्यस कारण हामी दिँदै जानेछौँ र तपाईलाई आइएम नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सुशीली समूह इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वरलाई धेरै धन्यवाद। दर्शकवृन्द आज 2077 साल असार 19 गते निरन्तर चैतको 16 गतेदेखि हामी राहत वितरण र सङ्कलन कार्यक्रममा हिँडिरहेका छौँ र आज पनि यहाँ असाध्यै अप्ठ्यारो शरीर
अप्ठ्यारो अवस्था अप्ठ्यारो जिन्दगी बिताउनु भएका व्यक्तित्वहरू एका बिहानै आउनु भएको छ निकै भाइ नमस्कार। नमस्कार। नाम के हो भाइ? मेरो नाम पदमबहादुर राणा। घर कहाँ हो? घर दाङ भालुवाङ। भालुवाङ हो। के भएको तपाईँलाई यस्तो? मलाई सानो बच्चेदेखि यस डढेर अनि लेप्रोसी भएको थियो होइन। डढेको के गरेर डढेको? अनि सानैदेखि त्यो घरमा आगो लागेर। घरमा आगो लागेर हो? हजुर। अनि सन्चै भएन? सन्चो त भयो। सिसा गढेर अनि यस्तो भयो। के गरेर सिसा गढ्यो? सिसा अनि यस्तै खुट्टालेर फाले रहेछन् यस्तो चौरमा अनि त्यो ठाडो भएर बसेर रहेछ त्यही उ गर्दाखेरि बच्चाको बेलामा गढेको अहिलेसम्म सन्चो भएको छैन सर। बच्चाको बेलाको अहिलेसम्म सन्चो भएन? सन्चो भएको छैन। अनि हात पनि डढेको हो? हात पनि डढेको। लेप्रोसी। लेप्रोसी भनेको? लेप्रोसी भनेको कुष्ठरोग। कुष्ठरोग हो। तपाईँलाई के भएको भन्नुहोस् त? म दृष्टिविहीन। दृष्टिविहीन हो सानैबाट। कुष्ठरोगको त एकदम उपचार हुने ठाउँहरू छन् नि त, जानुभएको छैन त्यहाँ? गयो सर, गयो उपचार भइसकेको सन्चो भयो, देख्नलाई मात्रै यस्तो भयो। अनि सरकारले उपचार यस्तोलाई फ्रीमा गर्दो रहेछ कि नै? गर्दो रहेछ, फ्रीमा गर्दो रहेछ। अनि तपाईँको रोगहरू बच्चालाई सर्ने श्रीमतीलाई सर्ने हुन्छ कि नै? छैन, अहिलेसम्म भएको छैन सर। हुँदो रहेछ कुष्ठरोग सरुवा रोग? सरुवा रहेको होइन रहेछ। के हो नाम तिम्रो? प्रमिसा। उठ त तिमी। कति राम्रो रहेछ पर्मिसा। दाँत त रहन्छ त। कतिमा पढ्छौ? 3मा हो? पास भयो? पढाइ कस्तो छ तिम्रो? राम्रै छ। राम्रै छ। नानीको पढाइ खर्चको लागि यता नानीको पढाइ खर्च। फेरि उसको चाहिँ नि यहाँ भित्र चाहिँ नि घाउ अल्सर छ। कसको? मेरो। उसको अनि अल्सर पनि छ? इन्डोस्कोपी गर्नुपर्ने रे फोन भन्छ। इन्डोस्कोपी गर्न कति लाग्छ? खै खोइ यति उति भनेको छैन। कति पैसा नभएर अहिलेसम्म गरेको छैन सर। पैसा नभएर अहिलेसम्म गरेको छैन, धेरै भयो। झन्नै 1 वर्ष हुन थाल्यो अनि त्यस्तै भइरहन्छ, बिमारी भएर सुते गर्ने। आज संसारभरिबाट दर्शकले हेर्नु भएको छ, तपाईँको समस्या के हो भन्नुहोस् न त? मेरो समस्या भनेको त्यही अब उसको लागि गर्नलाई उपचार गर्नको लागि अनि बच्चाको पढाइको लागि। तपाईँको खुट्टाको केही समस्या मान्नु भयो? मेरो खुट्टाको लागि जे होस् मैले उपचार गर्न अस्पताल जानुभयो कि नै? अस्पताल त गएको अनि यो अपरेसन गर्नुपर्छ भनेको। कति लाग्छ? अनि अपरेसन गर्नलाई चाहिँ अपरेसन गरेर अनि औषधिहरू खानको लागि पैसा लाग्छ भन्दै थियो, धेरै लाग्छ। कति लाग्छ भनेर त भन्नु भएन। भन्नु पैसै नभएर नगरे हो त? हजुर त्यही भएर यस्तो भयो। के गरेर बाँचिराख्नु भएको छ त? के गरेर के अहिले सर त्यो सानो फिनलहरू हार्पिकहरू कोल्ड ड्रिङ्कहरू सिसा सफा गर्नेहरू मैले बेच्ने गर्छु, अलिअलि उ गर्ने। त्यो लकडाउनले गर्दा सारा बन्द भयो सबै कुरा। अनि 4-5 महिनाको कोठा भाडा पनि त्यतिकै रोक्यो। कति तिर्नु छ कोठा भाडा? 5,000। 5,000 छ? पहिला छैन? 5,000 अहिले बढायो कि त, गभर्नमेन्टले बढाएको। अहिले बढायो लकडाउन पछाडि? हजुर बढ्यो। दर्शकहरू तपाईँ हेर्नुहोस् त, यो देशमा नागरिकको अवस्था यस्तो छ। एकातिर यस्ता बिरामीलाई दीर्घ रोगी जस्तालाई सरकारले गर्छ, जुनसुकै देशमा हाम्रोमा पनि गर्छ भन्ने छ। उसको खुट्टा, यो भाइको खुट्टा सानैबाट आगलागीमा परेपछि सिसा बिडेर अहिलेसम्म उपचारको लागि पाएको छैन। उनको श्रीमतीको 1 वर्ष भइसक्यो, अल्सर भइसकेको, इन्डोस्कोपी गर्ने पनि पैसा छैन र छोरी कति राम्रो छ सानो। दर्शकलाई केही भन्न चाहनुहुन्छ? समस्यालाई अब हामी यस्तो अशक्त छौँ होइन, हामी सबै दया माया पाउनुपर्छ, सहयोग गर्नु होला भनेर भन्न चाहन्छु। हामीहरू एक्लो भएको महसुस हुँदैन सर, अनि सबैको दया माया भएपछि धेरै राम्रो हुन्छ सर, सहयोग पायो भने। हेर्नुहोस् त, मान्छेले यस्तो बिरामी, यस्तो कुहिएको शरीर देख्दा छिछि र दूर गर्छन्। मानव त भनेको यही हो, जसलाई अप्ठ्यारो पर्या छ त्यसलाई सघाउनु पर्दछ। वास्तवमा हुने बलियाहरूले त जहाँ गएर खाए पनि हुन्छ। र यो देशमा आजैका दिनमा नेपाल सरकारमा रहेका पार्टीको लुच्छा चुडी छ। मलाई घृणा लाग्छ ती पार्टीको मानसिकतासँग। यत्रो जनताको पीडा यस्तो छ, एकातिर कुर्सीको लडाइँ छ, कति दुःख लाग्छ। यो भाइको कुरा सुन्दा, यो बहिनी यति राम्रो छोरी देख्दा तपाईँलाई के लाग्यो? यो जिन्दगी अचम्मको जिन्दगी, यो संसार अचम्मको संसार। जे पनि देख्नुपर्छ, जे पनि भोग्नुपर्छ। तर यो जुन पीडा छ, यो पीडा आफैमा यो मुठो गाँठो पार्ने पीडा हो। त्यस कारणले हामी एउटा जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सबैले एउटा यतिखेर मानवता देखाउने बेला आएको जस्तो मलाई भान भएको छ। र त्यसैमाथि इन्द्रणी कार्यक्रमले यसमा ठुलो भूमिका खेलिरहेको छ। आदरणीय दर्शकवृन्द, आदरणीय मेरा शुभचिन्तक मित्रहरूसँग मेरो अनुरोध छ, मानवता देखाउने बेला यही हो जस्तो लागेको छ। तपाईँहरूको हात फुकिरहेको छ, अझै फुकाउँदै जानु होला भन्न चाहन्छु। र उहाँको जुन यो कुष्ठरोग, पहिला के भन्थे गाउँघरमा भने कुष्ठरोगी भन्ने बित्तिकै हेको दृष्टिले, एकदम घृणित दृष्टिले हेरिन्थ्यो। धारा पानी यताउता केही पनि छन नदिने होइन, बाटोमै हिँड्दा पनि अप्ठ्यारो थियो। चेतना फेरिएको छ सबैमा, किनकि कुष्ठरोग सर्ने रोग होइन, कुष्ठरोगको औषधि छ, निको हुन्छ भन्ने छ। जोस् भाइको लागि चाहिँ विशेष तरिकाले आदरणीय दर्शक महानुभावहरूले सहयोग गरिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। गर्नु पनि हुन्छ। धन्यवाद यतिको लागि। र उहाँको जुन फ्यामिली छ,
सानो नानी पनि बाबाआमाको हालत यस्तो छ, बा कुष्ठरोगी, आमा यस्तो देख्छ अनि इन्द्राणी कसरी निदाउन सक्छ होइन भाइ? होइन, इन्द्राणी निदाउने गरे हुन दाइ। भाइ तपाईँलाई यसरी माखाहरू बसिराखेको छ, यस्तो गाह्रो छ होइन? तपाईँलाई यो कुष्ठरोग पनि हो, तपाईँले के भोग्नु पर्यो भन्नुहोस् त, कस्तो फिलिङ्स हुन्छ? मैले सानैदेखि घरबाट निक्लेँ होइन, सानैदेखि निकाले गाउँका मान्छेहरूले होइन, अनि तब चाहिँ मलाई आमा बुवाले नि हेला गरे होइन। अनि त्यसपछि सानैदेखि निस्केपछि मलाई एउटा घुम्टी टोलीहरूले भेटाएर मलाई हस्पिटलमा भर्ना गरे। अनि त्यसपछि धेरै वर्षसम्म 12 वर्ष जति चाहिँ नि त्यही हस्पिटल दाङ घोराई हस्पिटलमा बसेँ, मिसन हस्पिटलमा। अनि अहिले हाल फेरि चाहिँ नि उसमा गएँ, पोखरा गएर 3 वर्ष जति बसेर यहाँ अपरेसन गरेँ होइन सर, यहाँ अपरेसन गरेँ अनि हात खुट्टामा। तर चाहिँ नि सिधा बनाइदिनलाई उनीहरूले उ गरे, तर भएन, बिग्रियो होइन। अनि त्यसपछि मलाई आमा बुवाले पनि हेला गरे, गाउँकोले नि हेला गरे। अनि आफ्नो कोही पनि छैन सर, आफ्नो भन्ने कोही पनि छैन जस्तो लागेको थियो। अब अहिले जे होस्, अब यहाँ बसेपछि सबैले माया पाएर, सबैको माया पाएर अहिले चाहिँ सबै थोक भएको जस्तो लाग्छ। अनि इन्द्राणी कहाँबाट थाहा पाउनु? युट्युबबाट हेरेको थिएँ सर हजुरलाई। यस्तो देख्दाखेरि यो देशमा कसले गर्ने साह्रै पीडितलाई कसले बोल्दिने? यदि मैले बोल्दिएन भने मलाई त्यस्तो लाग्छ, त्यसकारण कुनै दिन राज्य त्यस्तो आउला जो नागरिकहरू अप्ठ्यारो पर्दा राज्यले हेर्ला, तर त्यो छैन। अहिले राज्य कुर्सी जोगाउन र को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने, कसको गुटका मान्छेहरूले हालिमुहाली गर्ने अथवा को गुट बढी हाबी हुने, अहिलेको लडाइँ त्यति छ। एमसीसीलाई पास गरेर कति पैसा खाएको, कसरी पचाउने, यस्ता बाहिरबाट आएको पैसा कति दलाली गरेर खान पाइन्छ र देशलाई डुबाउन सकिन्छ, त्यतैपट्टि छ अहिले लडाइँ। हुन त नेताहरू रिसाउनु होला, कणेल बढी बोलो भन्नु होला। तपाईँ त्यसरी बोल्नुहुन्छ भने तपाईँ विद्यार्थी कालमा राजनीति गरेर तपाईँका भाषण आफै सम्झिनुहोस्। अहिले कहाँ गएर खानुहुन्छ, कहाँ सुत्नुहुन्छ, तपाईँको सङ्गत कोसँग छ, तपाईँका व्यवहार कस्ता भए, हिजो कसका कुरा गरेर नेता हुनुभएको थियो, 1 घन्टा सोच्नुहोस् अनि बल्ल किशन कणेललाई कमेन्ट गर्नु होला। यस्तो जनतालाई हेर्नुहोस्, मलाई साह्रै ठिक लाग्यो। दिनी कले अहिलेसम्म कसैले सहयोग गरेको छ यहाँ? छैन, कसैले हजुरले जस्तो गरेको छैन अहिलेसम्म। बिहा भयो त तपाईँ यस्तो बिरामीसँग कसरी जानु मन लाग्यो त बहिनी? देखिन के हो छोरी हेरेर चित्त बुझाउनुहुन्छ? हस्, त्यही भएर चित्त यो छोरीलाई राम्रो पढाउनु है। हस्, राम्रो। कसैले तपाईँको छोरीलाई पढाइदिन्छु भन्यो भने दिनु होला है त, भोलि उसले तपाईँहरूलाई पाल्न सकोस् है। कोठा भाडा पनि तिर्न सकिएको छैन अरे, फेरि कृष्ण कणेलले कोठा भाडा दिँदो रहेछ भन्दै बलिया बाङ्गा कमाउन सक्ने मसँग माग्न नआउनुहोस् है। तपाईँहरूभन्दा गरिबले दुःख गरेर पठाएको पैसा हो यो। त्यसकारण यस्तो अशक्त व्यक्ति, यो बहिनीले श्रीमान कुष्ठरोगबाट सन्चो भएको थाहा पाउँदै अझ साथ दिनुभएको छ, त्यसकारण धन्यवाद छ। राम्रो छोरी। के भन्नुहुन्छ भाइ? खुसी लाग्यो, धेरै राम्रो छ सर। अब यसले चाहिँ नि यसो कोठा भाडा तिर्ने, अनि यसो नानीहरूलाई के कापी कलमहरू किन्ने, कोठा भाडाहरू तिर्ने, उपचार गर्नको लागि उपचार गर्न जानुहोस् है श्रीमतीको पहिला। नमस्कार। नमस्कार। के छ खबर? अब खै के भन्नु, मेरो बेहाल छ मेरो त खबर। काठमाडौँमा बसेको छु, धेरै वर्ष भयो, मलाई 2 वर्ष भयो क्यान्सर भएको, औषधि गर्न सकेको छुइनँ। फाउसोको क्यान्सर हो। क्यान्सर हस्पिटलमा गएको 7 जना केटा मान्छे चाहिन्छ भन्नुभयो। किन? सही गर्न पर्छ अरे। अनि मेरो त केटा मान्छे कोही छैन। तपाईँ नाम के हो दिदी? बिना रोका हो। घर कहाँ हो? मेरो घर भन्ने नै अब जहाँ बस्यो त्यहीँ घर भन्नु छु म त। मेरो गाउँ चाहिँ नुवाकोट हो। नुवाकोट त्यो उसमा ढिकुरे भन्छ। ढिकुरे भन्छ। श्रीमान हुनु? मेरो श्रीमान बितेको अहिले 16 वर्ष भयो। छोराछोरी छन् के? एउटा छोरी छ मसँग, म झुट्टा बोल्दिनँ, छोरी छ एउटा, उहाँले पनि देख्नु भएको छ। अर्का घरमा भाँडा माथ्यो, अहिले त्यही पनि बिमारी भएर बसिरहेछ। लकडाउनले गर्दा भाँडा मान्न दिँदैनन्। मलाई आपत परिरहेछ हजुर, के गर्ने। राजु परिवारलाई कहाँ चिन्नु भएको? एकै ठाउँमा हो, हाम्रो ओल्लो पल्लो घर रहेछ। मैले देख्नु त पहिल्यैदेखि देखा हो, तर हाम्रो बोलीचाली चाहिँ भएको थिएन। आजै हो बोलीचाली भएको। उहाँले लिएर आउनुभयो अहिले मलाई होइन, बोलाएर लिएर आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो केही नभएको कारणले उहाँले सोधी खोजी गरेर लिएर आउनुभयो मलाई। उहाँलाई धेरै धन्यवाद। मेरो छोराछोरा हुनुहुन्छ। खेतीपाती छ कि छैन? केही छैन प्रभु, मेरो केही छैन। किन त्यस्तो भएको? अब बुढाले जम्मै खाएर सिद्धिएर मर्या हो सबै। मेरो केही छैन। सबै मेरो गाउँको मान्छेलाई सोध्यो भने थाहा हुन्छ। मेरो गाउँको मान्छे यहीँ वरिपरि नै छन्। सहयोग गर्छन् कि नै? कसले पनि केही गर्दैन मलाई, कसले पनि केही गर्दैन मलाई। किन होला? खै किन हो, अब
के जान्नु म त। त्यो पैसा लिएर अस्पतालमा जानुहुने हो उपचार गर्न? हजुर अब खै पुगे गरौँला होइन। अब हस्पिटलले गरिदिए अब पैसाले पुगे म गर्छु, औषधि खान्छु। अर्थ त के गर्छु र अर्थ त के गर्न सक्छु र मैले। तपाईँहरूलाई धेरै यस्तो कार्यक्रम सधैँ गरिरहनु होला। यस्तो गरिबहरू, दुखीहरूलाई, असहायहरूलाई अरूलाई त भन्दिनँ म जस्तै असहायहरू, बेसाराहरू, पीडितहरू, यस्तो कुष्ठरोगी, अघिको कस्तो लाग्यो तपाईँ? मलाई एकदम खुसी लाग्यो उहाँलाई दिएको। जिन्दगी कस्तो रहेछ? मेरो भन्दा गाह्रो, धेरै गाह्रो छ उहाँलाई। श्रीमती पनि त्यस्तो, आफू त्यस्तो कमाएर खाने, कसरी बस्ने, कसरी हिँड्ने, त्यो देख्दा मलाई त केही जस्तो लागेन हजुर है। त्यो देख्दाखेरि मलाई त केही होइन जस्तो लाग्यो। त्यस्तोलाई सहयोग गर्नु होला। हेर्नुहोस् त, उहाँको रक्सी नखाएको भए तपाईँको बुढा बित्नुहुन्थेन है। अहिले रक्सी खाने मान्छे देख्दा कस्तो लाग्छ? त्यही लाग्छ सबैजना। तपाईँले खानुहुन्छ? मरिहाल्छ। तपाईँले खानुहुन्छ कि नै? पहिला खान्छ, धन्यवाद भनेको के। नमस्कार दिदी। नमस्कार। के भएको? यस्तो भइरहेको छ नि। यता देखाएर उता फर्किनु। के भएको यस्तो? प्यारलिस भएर लडेर प्यारलिस भएको हुँदै यस्तो भइरहेको छ। खै के भयो, 7 वर्ष भयो प्यारलिस भएर लडे। यसको नकोटे हो। को छन् त उहाँको? बुढा छ, एउटा छोरी छ। अनि बुढा खै त? बुढाले हेर्दैन ल। किन? खै किन जाँडो सिकाएर हिँड्छ। यो हात पनि चल्दैन, खुट्टै चल्दैन। कहिलेबाट हो? 7 वर्ष भयो। दुर्गा कुमाल दिदी हो? हजुर। दुर्गा दिदी मुख खोल्नुहोस् त एकचोटि। यो देश यति धेरै सम्भावना छ, यति धेरै पीडा छ। प्रत्येक नेपाली कर्मशील छौँ। स्वस्थ शरीर भएकाहरूको दिमाग राम्रो छैन। एकअर्कामा झगडा गर्छौँ, कुरा काट्छौँ, खुट्टा तान्ने प्रवृत्ति छ हामी बिचमा। यो रोगभन्दा त्यो महारोग छ माथि सदनतिर अथवा विभिन्न सङ्घ संस्थामा पनि यसो हेर्छु म, एकले अर्कालाई नमान्ने, एकले अर्को तँभन्दा मै ठुलो भन्ने, त्यो कोरोनाभन्दा महामारी हाम्रो विकृत संस्कार छ। त्यसकारण मलाई प्रवृत्ति छ, त्यसको दुःख लाग्छ। एकातिर मानिसको जिन्दगी यस्तो छ। यी सङ्घ संस्था यति धेरै छन्, तिनी केका लागि? ठुल्ठुला होटलमा गएर मिठो मिठो अर्डर गरेर खानाका लागि मात्रै सङ्घ संस्थाको निर्माण भएको हो त। अनि हामी 200 रुपियाँले टन्न हुन्छ भने 600 को बिल तिरेर हामी भिआइपी पनि देखाउनको लागि सङ्घ संस्था भएका हुन् त। गरिबको प्रोग्राम धनीले ठुला 5 स्टारमा पार्टी गर्न लागि हामी यो देशमा परिवर्तनको कुरा गरेका हौँ त। यस्ता गरिब र निमुखा दुखीहरूको लागि को हुने यो देशमा? सबभन्दा शासकलाई सिस्टमका लागि लड्नुहोस्, तपाईँ कुर्सी छोडिदिनुहोस्। कुर्सी लएर कोही पनि मर्या छैन। भगवान् रूपी दाताहरूले पनि यस्तो गरेर निर्णय गरेर कणेलले ठिक गर भन्नुहुन्छ। जो कहिल्यै इन्द्राणी सेयर पनि गर्नुहुन्न, इन्द्राणी हेर्दा नि हेर्नुहुन्न, त्यस्ताले मात्रै विरोध गर्नु होला, अरू कसैले पनि गर्नुहुन्न मलाई विश्वास छ। तपाईँलाई मैले 8000 दिएको छु, तपाईँको पीडा निकै छ। त्यो उपचार नभएर फेरि तपाईँले त्यस्तो हात प्यारलाई यस्तो गर्नुहोस् त, हात ल हात यस्तो रहेछ। श्रीमानलाई त्यस्तो भयो, जाँड खानु हुँदो रहेछ उहाँको श्रीमान नि। जाँड खाएपछि के हुन्छ जिन्दगी? के भएको छ? मेरो छोरा बिरामी हुनुहुन्छ अनि छोरालाई उपचार गर्नको लागि मसँग पैसा छैन। डायलिसिस गर्नुपर्ने या फेर्नुपर्ने स्थिति छ। छोरा कहाँ हुनुहुन्छ? यही सामाखुसीमा छन्। आज किन ल्याउनु भयो? उनी उठ्न हिँड्न डुल्न सकेका छैनन् ढाड दुखेको कारणले। हजुरको नाम के हो? मेरो नाम छविलाल रिजाल हो। छोराको नाम विशाल रिजाल हो। छोरालाई उपचार गर्ने पैसा मसित छैन। हाम्रो खर्च पानी पिनी सकिएको छ, केही छैन।